हामी मिडल क्लासमा जन्मिएकाहरू अरूको शानदार जीवनशैली देखेर डाहा गर्दैनौँ, बरु सपना देख्ने गर्छौँ। काश मेरो जीवन पनि यसको जस्तो भइदिए, किनकि हामीलाई डाहा गर्ने होइन सपना देख्ने अधिकार छ। कहिले काहीँ त जिन्दगी पनि विरक्त लाग्छ, आफूमाथि घर परिवारले यति धेरै आश राखेको हुन्छ अनि आफू भने केही गर्न नसकेकोमा र आफूले सोचेको जस्तो नभइरहँदा। हाम्रो बिहे त पहिले नै भइसक्थ्यो, कमाई कति र जागिर के छ को मसँग जवाफ भइदिएको भए। लाग्छ अब त जिन्दगीले बिस्तारै बिस्तारै हराउँदैछ, थकित छु र सबै उराट लाग्न थालेको छ। आफ्नो खुसीको लागि तिमी जान चाहन्छौ भने जान सक्छौ, सोच्छौ होला तिमी बेगर म के गर्छु होला, एक्लै हुँदा अलिकति डर लाग्ला, जसो तसो जिन्दगी जिउने कोसिस गर्नेछु। गर्न खोज्दा खोज्दै नसकिरहेको बेला, सोच्दा सोच्दै सोचेको जस्तो नभइरहँदा अनि मिलाउँदा मिलाउँदै नमिलिरहँदा जिन्दगी बेरोजगार हुँदो रहेछ। यही बेला एउटा प्रश्नले वाक्क दिक्क लगाउँदो रहेछ, के गर्दैछस् र के गर्ने विचार छ भन्ने। गरिबहरूको बाँच्ने आधार नै सपनाहरू हुन्। जीवन जतिसुकै कठिन भए पनि उनीहरूलाई सपनामा रमाउन कसैले छेक्न सक्दैन। जति सुन्दर जिन्दगी छ नि त्यति नै राम्रो जीवनसाथी भइदियो भने साँच्चैकै जिन्दगी आहा हुने थियो। भन्दा त नसकिएको मनको व्यथाहरू अझ यो दुई लाइनको शब्दहरूमा कसरी पोख्न सक्छु होला। हामी पुरानो किताब जस्तै हो, काम लाग्दा मात्रै हो गाता लगाएर राख्ने, नभए त चटपटेवालाको हातमा हो।